कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। मनुष्य भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को जय जय श्री राधे श्याम। अकारण करुणा वरुणालय अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण शब्द विग्रह अक्षर ब्रह्म हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट सेवन गरिरहेका छौँ, अक्षरश हेर्ने चेष्टा गरिरहेका छौँ। प्रतिदिन चाहिँ हामी यो सायंकालीन सत्रमा उपस्थित भइसकेका छौँ। हामीहरूले प्रथम स्कन्धलाई विशेषतः हेरिरहेका छौँ। प्रथम स्कन्धको 10औं अध्याय पूर्व दिनबाट सुरु भएको छ। भगवान श्रीकृष्णले आफ्नो वंश परम्पराबाट प्राप्त भएको राजा युधिष्ठिरको राज्यलाई युधिष्ठिरलाई नै दिलाइदिनु भयो। अनि अन्तिममा ती राजा युधिष्ठिर जस्तो आफ्ना बन्धुबान्धवलाई मारेर प्राप्त गरेको जुन राज्य थियो त्यसमा उनलाई सन्तुष्टि भइरहेको थिएन, उनको राम्रोसँग उनले भोजन गर्न सकिरहेका थिएनन्। यस्तो अवस्थामा कसरी आफ्नो राज्यलाई सञ्चालन गरे, कसरी अगाडि बढे भनेर सौनकजीले प्रश्न गर्दा सुतजी महाराज भन्दै हुनुहुन्थ्यो, भगवानले राज्य दिलाउनु भयो, सबैलाई खुसी पारेर अब द्वारकातिर प्रस्थान गर्न आँट्नु भएको थियो। त्यतिखेरै कसैले पनि भगवानको विरहलाई सहन गर्न सकेनन्। सबै आँखाभरि आँसु पारेर गहभरि आँसु पारेर भगवानको विदाका लागि तयारी भइरहेका थिए। भगवान आफ्नो रथमा चढिराख्नु भएको थियो। यो अवस्था थियो। भगवान हस्तिनापुरबाट द्वारकातिर प्रस्थान गरिराख्नु भएको थियो। हामीहरूले 10औं श्लोकसम्म हिजो हेरेका थियौँ। आज 11 श्लोकमा सुतजी महाराज के भन्नुहुन्छ त, सत्सङ्गान् मुक्त दुःसङ्गो हातुं नोत्सहते बुधः कीर्त्यमानं यशो यस्य सकृदा कर्ण्य रोचनम्। सत्सङ्गात् सज्जन श्रेष्ठ व्यक्तिहरूको सङ्गतबाट जब दुस्सङ्ग मुक्त, दुस्सङ्ग भनेका नराम्रा बानी व्यवहार आदि मुक्त भएर जान्छन्, नष्ट भएर जान्छन् भने बुधः यस्ता व्यक्तिहरूले जो दुस्सङ्गबाट मुक्त भएका, सत्सङ्गबाट सद्ज्ञानलाई प्राप्त गरेका त्यस्ता बुध ज्ञानी व्यक्तिहरूले कीर्त्यमानम भनेको संसारले गाउने भएको, यस्य भगवतः जो भगवानको रोचनम अत्यन्त रुचिकर अत्यन्त प्यारो यशः कीर्ति लीलाहरूलाई सकृत एकचोटि मात्रै आकर्ण्य सुनेको छ भने हातुम भनेको त्यसलाई त्याग्नका लागि, भगवानका ती यशहरूको गान गर्नका लागि न उत्साहते कहिल्यै पनि उत्साहित हुँदैन। भगवानका लीलाहरूको गान गर्नका लागि कहिल्यै पनि उत्साहित हुँदैन अथवा भगवानका लीलाहरूको त्याग गर्न सक्दैन। उसले जसो तसो भगवानलाई सम्झि नै रहन्छ जतिखेर पनि। भनेपछि भगवानका श्रीचरणमा आफ्नो जीवनै लगभग समर्पित गरेका पाण्डवहरू, ती कुरुवंशीहरूले कसरी भगवानको विरहलाई सहन सक्छन् त भन्नु यो श्लोकको तात्पर्य। तस्मिन्यस्तधियः पार्थः सहेरन् विरहं कथं दर्शन स्पर्श संलाप शयनासन भोजनैः। दर्शन भनेको भगवानको प्रतिदिन दर्शन गरिरहेका छन्, अनि स्पर्शन भगवानको शरीरलाई छोइरहेका छन्, संलाप परस्परमा वार्तालाप गर्छन्, अनि शयन सँगै सुत्छन्, असन सँगै खान्छन्, भोजनै भोजन आदि। यस्तो द्वारा तस्मिन् भगवती ती भगवान श्रीकृष्णमा न्यस्तधियः सम्पूर्ण प्रकारले आफ्नो बुद्धिलाई समर्पित गरेका त्यस्ता पार्थाः ती पाण्डवहरूले चाहिँ कथम कसरी विरहम भगवानको त्यो विरहलाई, भगवानसँगको त्यो बिछोडलाई कसरी त्याग्न सकिरहेका छन्, अथवा त्यो भगवानलाई त्याग्न कसरी सकेका छन्, भगवानको बिछोडलाई कसरी सहिरहेका छन्। सहिरन् सर्वे ते निमिषै रक्षे तमनुद्रुत चेतसः वीक्षन्तः स्नेह सम्बद्धा विचेलु सत्र तत्र। भगवानको रथ बिस्तारै अगाडि बढ्दैछ। स्नेह सम्बद्धा भगवानमा माया रूपी, भगवानको माया रूपी डोरीद्वारा बाँधिएका, भगवत
प्रेमी भक्तजनहरू अथवा भगवानका सम्बन्धी जनहरू स्नेह सम्बद्धा द्रुत चेतसः भनेको द्रवीभूत चित्त भएका, भगवानको विरहले हृदयलाई कुण्ठित बनाइरहेको छ, आँखाबाट अश्रुधाराहरू बगिरहेका छन्। यस्ता ती सर्वे ती जनहरू भिक्षन्तः हेरिरहेका छन्, भगवानको त्यो रथ चलिरहेको छ, उनीहरू हेरिरहेका छन्। कसरी हेर्दैछन् भन्दा अनिमिषैहि अक्षैहि भनेको निर्निमेष आँखाको परेलो झिम्किन्छ कि भन्ने तरिकाले अनिमिषैहि अक्षै आँखा नझिम्क्याइकन हेरिरहेका छन्। अनि तम अनु भगवानका पछाडि पछाडि बिचेलु कुदिरहेका छन्, भगवानका रथका पछि पछि कुदिरहेका छन्, भगवानलाई आँखा नझिम्क्याइ हेरिरहेका छन्। तत्र तत्र भगवानको रथ जहाँ जहाँ अगाडि बढिरहेको छ त्यहाँ त्यहाँ भगवानको रथका पछि पछि लागेका छन्। आँखाबाट आँसु बगिरहेको छ, आँखा झिम्क्याउन पनि पाएका छैनन् भगवानको विरहलाई। त्यसरी उनीहरूलाई त्यो सहन गाह्रो भइरहेको छ, असह्य भइरहेको छ। न्यरुन्धन उद्गलद बाष्प महुत्कण्ठ्या देवकी सुते निर्यात्यगारान्नो भद्रम इति स्यात् बान्धव स्त्रियः। अगारान् निर्याति गृह प्राङ्गणबाट निर्याति जाने बेलामा भगवानको रथ अब गृह प्राङ्गणबाट निस्किन आँटो यो बेलामा देवकी सुत भगवान कृष्णमा अभद्रम इति नो स्यात् कुनै प्रकारका अपशगुनहरू नहुन्, हिँड्ने बेलामा अपशगुन नदेखियोस् भन्नका लागि बान्धव स्त्रिय कुरु नारीहरूले, जति पनि नारीहरू त्यहाँ थिए ती सबैले आफ्ना आँखा आँसुले टिलपिल भरिएका छन् र पनि आँसु आँखाबाट निस्किन्छु भन्न खोजिरहेछ। उनीहरू जबरजस्ती ती आँसुलाई आँखाभित्रै लुकाउन खोजिरहेका छन्। उत्कण्ठ्या भनेको उत्कण्ठाले उद्गलद बाष्प भनेको आँखाबाट अश्रुधाराहरू निक्लिन आँटिरहेका छन्, तर उनीहरू के गर्छन्, न्यरुन्धन त्यसलाई आँखामै रोक्न खोजिरहेका छन्। भगवानलाई अपशगुन नहोस्, भगवान यहाँबाट द्वारकातिर प्रस्थान गर्दै हुनुहुन्छ, बीचमा कुनै विघ्न बाधा नआओस्, यात्रा सफल होस्, शुभ यात्रा होस् भन्ने यो कामना मनमा राखेर ती स्त्री जातिले आज आँखा टिलपिल भइरहेका छन्। भगवानका विरहमा उनीहरूको हृदय विदीर्ण भएको छ, छिया भएको छ, तर पनि उनीहरूले आँखाका आँसुलाई आँखाभित्रै सेलाउन खोज्छन्, आँखाभित्रै लुकाउन खोज्छन्। मृदङ्ग शङ्ख भेर्यश्च वीणा प्रणव गोमुखाः दुन्दुर्यानक घण्टाध्या नेदुर्दुन्दुभयस्तथा। भगवान अब द्वारकातिर प्रस्थान गर्नुभयो, अगाडि बढ्दैछ भगवानको रथ, भगवान सवार रथलाई अगाडि बढाइँदैछ। यतिखेर अब विभिन्न प्रकारका बाजाहरू बजाउन लागे मनुष्यहरू। मृदङ्ग मादल, शङ्ख, भेरी, वीणा, पणव नाम गरेको बाजा, अनि गोमुखा नरसिंहा, त्यस्तै धुन्दुरी, अनक, घण्ट अनि दुन्दुभी आदि विभिन्न प्रकारका बाजाहरूलाई बजाए, बाजा बज्न लागे। अनि अगाडि भगवान बाटो लाग्नुभयो। ती कुरु वंशका नारीहरूले भगवानलाई अब देख्न छोडे अलिक टाढा पुग्नुभयो। उनीहरूका आँखाले भगवानको त्यो तस्बिर आँखाबाट हटाउन मानेको थिएन। त्यतिखेर के गरे भन्दा यहाँ सुतजी महाराज भन्दै हुनुहुन्छ, प्रासाद शिखरारूढाः कुरुनार्यो दिदृक्षया बभ्रिशुः कुसुमै कृष्णं प्रेम वीणा स्मिते क्षणाः। कुरुनार्यः दिदृक्षया द्रष्टुमिच्छया, देख्नेका इच्छाले कुरुनारीहरूले प्रासाद शिखरा आरूढः भवनका छानामा अथवा छतमा चढे र त्यहाँबाट भगवानलाई फेरि जहाँसम्म भगवानको त्यो रथ छ, जहाँसम्म भगवानको दर्शन भइरहेको छ त्यहाँसम्म निहाल्न लागे। अनि कुसुमैहि बभ्रिशु, कुसुम भनेको पुष्प, बभ्रिशु वृष्टि गर्न लागे। छतबाट द्वारकाका लागि प्रस्थान गर्नुहुने भगवानलाई देख्नका लागि, हेर्नका लागि हस्तिनापुरमा के भइरहेको छ भन्दा छतमा मान्छेहरूको के छ, भिडभाड छ, कुरु नारीहरूको भिडभाड छ। त्यहाँबाट हेर्ने मात्रै होइन, उनीहरूले भगवानको त्यो मार्गमा पुष्पवृष्टि गरिरहेका छन्, भगवानमाथि पुष्पवृष्टि गरिरहेका छन्। अनि कसरी हेरिरहेका छन् त भगवानलाई भन्दा
प्रेम वृणा स्मिते क्षण, प्रेम र लज्जा मिश्रित मन्द मुस्कान सहितको एक क्षण दृष्टिद्वारा कृष्ण भगवानलाई हेरिरहेका छन्। यसरी प्रेम लज्जा मिश्रित भएको हाँसोले युक्त मुहार आँखाद्वारा भगवान श्रीकृष्णलाई हेरिरहेका छन्। सीतात पत्रम जग्राह मुक्तादाम विभूषितम रत्नदण्डम गुणाकेशः प्रियः प्रियतमस्य। प्रियः गुणाकेशः, भगवानका अत्यन्त प्रिय हुनुभएका गुणाकेश अर्जुनजीले प्रियतमस्य भगवान प्रियतम श्रीकृष्णको मुक्तादाम विभूषितम मोती आदि विभिन्न रत्नहरूद्वारा जडित भएको रत्नदण्ड जो थियो त्यस्तो सीतात पत्रम सेतो छत्रलाई जग्राह हातमा लिनुभएको थियो। सेतो छत्र जसको वरिपरि मोती आदि झल्लरका रूपमा झुन्डिरहेका थिए, सुशोभित भइरहेका थिए र दण्ड कस्तो थियो, रत्न जडित थियो। त्यस्तो चाहिँ अर्जुनजीले त्यो छत्रलाई बोक्नु भएको थियो। उद्धवः सात्यकी चैव व्यजने परमाद्भुते विकीर्यमाणः कुसुमै रेजे मधुपथि पथिः। उद्धव सात्यकी यी दुईजनाले चाहिँ परमाद्भुते व्यजने अद्भुत चामरद्वारा भगवानको सेवा गरिराख्नु भएको थियो। अद्भुत पङ्खाहरूद्वारा भगवानलाई सेवा गरिराख्नु भएको थियो, भगवानको सेवा गरिराख्नु भएको थियो। अनि पथि भनेका बाटामा विकीर्यमाण कुसुमै वृष्टि भइरहेका पुष्पहरूद्वारा चाहिँ मधुपति भगवान श्रीकृष्ण रेजे अत्यन्त सुशोभित हुनुभएको थियो। बाटामा पुष्पको वृष्टि भइरहेको छ। सात्यकी र उद्धवले पङ्खले सेवा गरिरहेका छन् भगवानको। अनि अर्जुनजी हातमा रत्न जडित दण्डले युक्त भएको सेतो छत्र लिएर बस्नु भएको छ। अत्यन्त सुशोभित भएर भगवान द्वारकातिर उन्मुख भइराख्नु भएको छ। अश्रुयन्ताशिषः सत्यास् तत्र तत्र द्विजेरिताः नानुरूपानुरूपाश्च निर्गुणस्य गुणात्मनः। निर्गुणस्य न अनुरूपा गुणात्मनः अनुरूपाश्च। निर्गुण निराकार भगवानका लागि जुन ब्राह्मणद्वारा गाइरहेको त्यो सत्य आशिष छ त्यो के छ, यथार्थता छैन। निर्गुण निराकार भगवानमा त्यो मिलिरहेको छैन। तर गुणात्मनः गुण लिएर गुणले युक्त हुनुभएका सगुण साकार भगवान अथवा स्वरूप धारण गर्नुभएका भगवान श्रीकृष्णका लागि चाहिँ त्यही ब्राह्मणद्वारा गाइएका ती स्तुति मन्त्र आशीर्वादहरू सार्थक छन्। निर्गुणस्य गुणात्मनः अनुरूपा नानुरूपाश्च। अनि द्विजेरिता तत्र तत्र द्विजे ब्राह्मणात् इरिता भनेको कथिता ब्राह्मणद्वारा भनिएका ती सत्य आशिषः जति सत्य आशिषहरू छन् तत्र तत्र अश्रुयन्ता त्यहाँ सुनिन्थ्यो अरे। बाटामा भगवान अगाडि बढ्दै हुनुहुन्छ, निर्गुण निराकार स्वरूपका लागि चाहिँ त्यो यथार्थ जस्तो नलाग्ने तर सगुण साकार रूप भगवानका लागि यथार्थ लाग्ने खालका यस्ता ब्राह्मणद्वारा सत्य आशिषहरू त्यहाँ गाइरहेका थिए। भनौँ ब्राह्मणहरूले बाटामा स्वस्ति वाचन गरिरहेका थिए। भगवानको स्वरूपलाई बोध गराउने खालका विरध ध्वनिहरू उच्चारण गरिरहेका थिए। अन्योन्यमासे सञ्जल्प उत्तम श्लोक चेतसां कौरवेन्द्र पुरस्त्रीणां सर्वश्रुति मनोहरः। उत्तम श्लोक चेतसां, उत्तम श्लोक भगवान श्रीकृष्णमा आफ्नो चित्तलाई सबै प्रकारले धारण गरेका अथवा भगवान श्रीकृष्णलाई नै आफ्नो सर्वस्व अर्पित गरेका यस्ता कौरवेन्द्र पुरस्त्रीणां कौरव श्रेष्ठहरूको बसोबास भएको त्यो पुरका नगरका स्त्रीहरू चाहिँ अन्योन्यम परस्परमा सर्वश्रुति मनोहराः सञ्जल्प आसीत्। मतलब तिनीहरूका बीचमा चाहिँ सर्वश्रुति मनोहरा सबैको कानलाई प्रिय लाग्ने खालको यस्तो भगवानका लीला कथाहरूको वर्णन चाहिँ परस्परमा सञ्जल्प आसीत् गरिरहेका थिए। उनीहरूले परस्परमा भगवानका लीला कथा गुणहरू गाइरहेका थिए। के भन्दैछन् कौरवहरूका पुरका ती स्त्रीहरू, सबै किलायम पुरुषः पुरातनो य एक आसीत् विशेष आत्मनि अग्रे गुणेभ्यो जगदात्मनीश्वरे निमीलितात्मन्निशि सुप्त शक्तिषु अयम किल वै स पुरुषः। किल निश्चय नै अयम यी वै यिनै स ती
पुरुषः परम पुरुष परमात्मा भगवान् हुनुहुन्छ। ए साथी हो, परस्परमा कुरा गर्छन्, यिनै परम पुरुष परमात्मा भगवान् हुनुहुन्छ। तिमीहरू के सम्झिन्छौ? कृष्णलाई कृष्ण मात्रै सम्झिन्छौ होला, तर भगवान् यिनै परम पुरुष परमात्मा हुनुहुन्छ। अविशेष आत्मनि, अग्रे भनौँ न अगाडि, अविशेष आत्मनि, विशेष आत्माका रूपमा नरहेर, कुनै विशेष आत्माका रूपमा नरहेर, य जो भगवान् एक आशित पुरातन, एकै भगवान् रहनुहुन्छ। मतलब यो सृष्टि जतिखेर हुँदैन, जतिखेर आत्माहरूको विस्तार भएको हुँदैन, त्यतिखेर भगवान् एक आत्माका आत्मस्वरूपमा अधिष्ठित हुनुहुन्छ, परमात्मा स्वरूपमा अधिष्ठित हुनुहुन्छ। निशी सुप्त शक्तिषु, जतिखेर प्रलयकालमा सबै शक्तिहरूले विश्राम गर्दछन्, सृष्टि स्थिति लय गर्ने भगवानका शक्ति गुण मायाहरूले जतिखेर विश्राम लिन्छन्, त्यतिखेर गुणेभ्यः जगत आत्मनीश्वरे निमीलितात्मन्, सम्पूर्ण गुणहरूलाई चाहिँ आफ्नै स्वरूपभित्र लिएर गुण र गुणलाई सिर्जना गर्ने भएका सबै जगतका पदार्थहरूलाई आफूभित्रै लगाएर आफूमै लीन गराएर चाहिँ के गर्नुहुन्छ त भगवान् भन्दाखेरि निमीलितात्मन् भनेको योग निद्रामा शयन गर्नुहुन्छ। सृष्टिका अगाडि पनि भगवानै सनातन ब्रह्मका रूपमा प्रतिष्ठित रहनुहुन्छ र सृष्टिको संहार गर्ने क्रममा पनि भगवानले आफैमा सम्पूर्ण जगतलाई लीन गराएर आफू योग निद्रामा शयन गर्नुहुन्छ। स एव भूयो निज वीर्य चोदितां स्वजीव मायां प्रकृतिं शिश्रीक्षतिं अनाम रूपात्मनि रूपनामनि विधित समालोनुसार शास्त्रकृत। भूयः पुनः फेरि अनाम रूपात्मनि, जसका नाम छैनन् रूप छैनन् यस्ता परमात्मा परम पुरुष भगवान् अनाम रूपात्मनि, आफैमा रूपनामनि स्वरूपलाई धारण गर्नुहुन्छ अनि नामनि विभिन्न प्रकारका नाम भएका स्वरूपलाई धारण गर्नुहुन्छ भनौँ न, होइन। अनि शास्त्रकृत भनेको वेद, सृष्टिको प्रक्रियालाई सञ्चालन गर्नका लागि एउटा वेद रूपी नियमको निर्माण गर्नुहुन्छ उनै भगवानले। अनि फेरि स्वजीव माया, आफ्नी माया स्वरूप शक्तिलाई, प्रकृतिलाई चाहिँ शिश्रीक्षतिम, ती प्रकृति कस्ती थिइन् त भन्दा संसारको सृष्टि गर्ने इच्छा गर्ने भएकी छिन्। यस्तै प्रकृतिलाई चाहिँ विदित समान अनुससार, निज वीर्य चोदितां प्रकृतिम विदित समान अनुससार, आफ्नो शक्तिद्वारा प्रेरित गराएर ती प्रकृतिलाई चाहिँ के गर्नुहुन्छ भन्दा विदित समान अनुससार, वेदको नियमलाई अनुसरण गर्दै अनुससार सृष्टि प्रक्रियामा अगाडि बढाउनुहुन्छ प्रकृतिलाई। उनै भगवानले फेरि सृष्टिको इच्छा गर्नुहुन्छ, प्रकृतिलाई आफ्नो प्रेरणा प्रदान गरेर फेरि वेद विहित सृष्टिको सुरुवात गर्नुहुन्छ। सवा अयं यत् पदमत्र शूरयो जितेन्द्रिया निर्जितमातरीश्वरः पश्यन्ति भक्त्योत्कलितामलात्मना नन्वेष सत्वं परिमार्ष्टुमर्हति। स वा अयं, अयं यी, स वा यिनै भगवान् जो हुनुहुन्छ, यत्पदम जुन भगवानको श्री चरणका प्राप्तिका लागि अत्र यो संसारमा निर्जित मातरिश्वनः, आफ्नो प्राणवायु श्वास धरीलाई जितिसकेका अथवा इन्द्रिय आदि सबैलाई जितेका त्यस्ता जितेन्द्रिया सूरयः, इन्द्रिय जित्न सक्ने समर्थशाली सूरयः भनेका विद्वत व्यक्तिहरू अथवा ऋषिमुनिहरू देवताहरू चाहिँ भक्त्युत्कलित अमलात्मना, भक्तिद्वारा प्रफुल्लित भएको निर्मल निश्चल मनद्वारा पश्यन्ति देख्दछन्। कसलाई देख्दछन्? भगवानलाई देख्दछन्। अनि ननु निश्चय नै एस यिनै भगवान जो हुनुहुन्छ उहाँले चाहिँ सत्वम सत्वलाई परिमार्ष्टुम अर्हति, चारैतिर संसारमा विस्तार गर्नका लागि योग्य हुनुहुन्छ। जो भगवान सत्व गुणलाई संसारमा विस्तार गर्न योग्य हुनुहुन्छ उहाँलाई चाहिँ उहाँका चरण कमलको सेवा गरेर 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 प्राणवायु सहित आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई जितेका ती व्यक्तिहरू, ती देवताहरूले चाहिँ आफ्नो भक्तिद्वारा प्रफुल्लित भएको अन्तस्करणमा भगवानलाई के गर्दछन्? देख्दछन्।
सवा अयं सख्यनुगीत सत्कथो वेदेषु गुह्येषु च गुह्यवादिभिः य एकैषो जगदात्मलीलया सृजत्यवत्यति न तत्र सज्जते। आत्मा र परमात्मामा त्यो फरक छ, अथवा जीवात्मा र परमात्मामा त्यो फरक छ। जीवात्मा आफू सृष्टि गर्छ त्यसैमा आसक्त रहन्छ, परमात्मा सृष्टि गर्नुहुन्छ त्यसमा आसक्त हुनुहुन्न। यति जीवात्मा र परमात्मामा फरक छ। यहाँ यो श्लोकले के वर्णन गर्दैछ भन्दा, यो श्लोकद्वारा ती स्त्रीहरू के भन्दैछन् भने सवा अयम सख्यनुगीत सत्कथो, हे सखी हे साथी, सवा अयम ती यिनै भगवान हुनुहुन्छ जसलाई वेदेषु वेदमा गुह्येषु गोपनीय मन्त्रहरूमा गुह्यवादिभिः अत्यन्त गोपनीय सूक्ष्म तरिकाले के गरिएको छ, अनुगीत सत्कतः भगवानका लीला कथाहरू गाइएको छ। वेदमा मन्त्रहरूद्वारा गोपनीय रूपले जुन भगवानका लीला कथाहरू गाइएको छ उनै भगवान यी हुनुहुन्छ। ती भगवान कस्ता हुनुहुन्छ भन्दा ईशः ईश्वर एक य एक ईश, जो एक ईश्वर हुनुहुन्छ जसलाई चाहिँ आत्मलीलया आफ्नो लीलाद्वारा, मतलब खेलाची गर्दा गर्दै के हुन्छ त भगवानले भन्दा सृजति जगतको सृष्टि हुन्छ, अनि अवति सृष्टिको पालन हुन्छ, र अति भनेको सृष्टिको भगवानले सम्हार गर्नुहुन्छ। भगवानले खेलाचीमै सृष्टि गरिदिनुहुन्छ, सृष्टिको पालन गरिदिनुहुन्छ र अन्तिममा सम्हार पनि गरिदिनुहुन्छ। अनि भगवान न तत्र सज्जते, त्यसमा के गर्नु हुँदैन, आसक्त रहनु हुँदैन। मतलब केटाकेटीले एउटा भाँडाकुटी खेल्दा खेल्दै सानो बालुवा घर बनाउँछ, एकछिन माया गरे जस्तो गर्छ, एकछिनमा एक लात्ती दिन्छ, भत्काइदिन्छ, हिँडिदिन्छ। त्यस्तै भगवानका लागि यो संसार भनेको एकछिनका लागि बनाइदिनु भयो, मन लाग्यो, एकछिन पालन गरिदिनु भयो, एकछिनमा कतिखेर भगवानको के मन बनिन्छ त्यतिखेर सारा संहार गरिदिनुहुन्छ, आफैभित्र सबैलाई लीन गराएर फेरि योग निद्रामा शयन गरिदिनुहुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको